आज 2077 साल चैत्र 15 गते आइतबार इस्वी सम्वत 28 मार्च सन् 2021। आज पहाड़ी क्षेत्रमा होली। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। म्यानमारमा सेनाद्वारा नरसंहार, एकै दिन 90 भन्दा बढी मारिए। आजदेखि काठमाडौँ उपत्यकाका घर घरमा मेलम्चीको पानी, वायुको गुणस्तर दिनदिनै खस्किँदै, देशभर 200 भन्दा बढी स्थानमा डढेलो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको नागरिकता लिँदा प्रशासनमै खाना, यातायात निशुल्क शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 वैजापुरका विनोद थारू शुक्रबार जिल्ला प्रशासन कार्यालयबाट सहजै नेपाली नागरिकताको प्रमाणपत्र हातमा पारेपछि खुशी देखिनुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेको पहलमा विनोद सहितका 300 भन्दा बढीलाई बसमा प्रशासन कार्यालयमा ल्याएर प्रक्रिया पूरा गरी नागरिकता प्रदान गरिएको थियो। विगतमा नागरिकता बनाउन जाँदा भाडा खर्च हुन्छ, 2-3 दिन त समय लाग्छ भन्ने सुनिन्थ्यो। शुक्रबार नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेपछि विनोदले भन्नुभयो, यसपटक भाडा समेत खर्च नभई एकैछिनमा नागरिकता हातमा परेको छ। राप्ती सोनारी गाउँपालिकाको बिनौना र बैजापुर थारू बाहुल्य क्षेत्र हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङले सदरमुकामबाट टाढा बसोबास गर्ने आदिवासी जनजाति समुदायको सहजताका लागि प्रशासनले पहल गरेको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी कुरुमवाङको नेतृत्वमा गाउँमा प्रशासनका अन्य कर्मचारी सम्मिलित टोली पुगेको थियो। टोलीले आवश्यक कागजात अघिल्लो दिन नै संकलन गरेको थियो। नागरिकता दिन 307 जना युवा युवतीलाई 6 वटा बस मार्फत शुक्रबार जिल्ला प्रशासन कार्यालयमा ल्याइएको थियो। ती सबैलाई प्रशासनमै खाना खुवाएर फिर्ता गरिएको प्रमुख जिल्ला अधिकारी कुरुमवाङले जानकारी दिनुभएको छ। बस भाडाका लागि गाउँपालिकाले सहयोग गरेको छ। जिल्ला प्रशासनमा घुम्ती शिविर सञ्चालनका लागि रहेको कोषबाट खानाको व्यवस्थापन गरिएको हो। नागरिकताको प्रमाणपत्र लिन आउनुभएका बैजापुरका मधु चौधरीले यस खालका कामबाट सरकारप्रति ग्रामीण भेगका बासिन्दाको विश्वास बढ्ने बताउनु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिलो पृष्ठका खबरहरू। शासन सत्ता आफ्नो हातमा लिएको म्यानमारको सेनाले प्रदर्शनमा उत्रिएका नागरिकमाथि बर्बर दमन गरेको छ, क्रूर दमन गरेको छ। हिजो मात्रै 90 भन्दा बढीको मृत्यु भएको छ सेनाको गोलीबाट। यसै विषयले आजका सबैजसो नेपाली पत्र पत्रिकाले अघिल्लो पृष्ठमा प्राथमिकताका साथ खबर छापेका छन्। नयाँ पत्रिका दैनिक म्यानमारमा नरसंहार शीर्षकमा मुख्य खबर छाप्छ। म्यानमारमा सैनिक कुविरुद्ध आन्दोलनरत प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले बर्बर दमन गरेको छ। सुरक्षाकर्मीको गोलीबाट शनिबार मात्रै 100 भन्दा धेरैको मृत्यु भएको छ, जसमा 4 जना बालबालिका पनि छन्। समाचार एजेन्सी म्यानमार नावका अनुसार शनिबार सशस्त्र बल दिवसमा विभिन्न 40 शहरमा ठूलो प्रदर्शन भएको थियो। 7 स्थानमा सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली चलाएको छ। विभिन्न अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले मृत्यु भएका प्रदर्शनकारीको संख्या फरक उल्लेख गरेका छन्। म्यानमार नावले 114 जनाको मृत्यु भएको बताएको छ भने बीबीसीले कम्तीमा 89 जनाको ज्यान गएको उल्लेख गरेको छ। याङ्गुनमा मात्रै 24 जनाको मृत्यु भएको द गार्डियनले उल्लेख गरेको छ। म्यानमारकै दोस्रो ठूलो शहर म्यान्डोलेमा नेशनल लीग फर डेमोक्रेसी पार्टीको झण्डा बोक्दै प्रदर्शनकारी आन्दोलनमा उत्रिएका थिए। न्यूज आउटलेट्सले फेब्रुअरीदेखि म्यानमारमा रक्तपातको रिपोर्टिङ गर्नु परिरहेको उल्लेख गरेको छ। मुख्य शहर याङ्गोन स्थित अमेरिकन कल्चर सेन्टर क्षेत्रमा पनि गोली चलेको थियो, तर त्यसमा कोही घाइते वा प्रदर्शनकारीको मृत्यु नभएको अमेरिकी दूतावासले जनाएको छ। याङ्गुनमा सेनाले गस्ती बाक्लो गरेको छ। 1 फेब्रुअरीमा सैनिक कु गर्दै सेना प्रमुख मिन आङ लाइङले राज्य सत्ता हत्याएपछि म्यानमारमा नागरिक प्रदर्शन सुरु भएको थियो। सशस्त्र बल दिवसका अवसरमा शनिबार सेना प्रमुख मिन आङ लाइङले राष्ट्रका नाममा सम्बोधन गर्दै आफूले लोकतन्त्र रक्षा गरिरहेको र चाँडै निर्वाचन हुने दावी समेत गरेका छन्। सेना प्रमुख मिन आङले प्रदर्शनकारीलाई चेतावनी समेत दिएका छन्। पछिल्ला दिनमा सैनिक कारबाहीमा निधन हुनेको संख्या हेरेर प्रदर्शनकारीले केही सिक्नुपर्ने उनको भनाइ छ। सेनाको गतिविधिपछि अहिलेसम्म प्रदर्शनकारीले केही सिक्नुपर्ने थियो। गोली तपाईँको टाउको वा पछाडि ढाडमा पनि लाग्न सक्छ। उनले धम्कीपूर्ण भाषामा भने सेनालाई गोली चलाउन आदेश नदिएको उनको दावी छ। यता सेनाद्वारा गरिएको नरसंहारको सर्वत्र विरोध भइरहेको छ। युरोपियन युनियनले डेलिगेसनले बर्बरतापूर्ण दमनले म्यानमारको 76औं
आर्म्ड फोर्सेस डेकै अपमान भएको उल्लेख गरेको छ। आजको दिन आतंक र बेइज्जतीका रूपमा कुदिएको छ। केटाकेटी सहितका हतियारविहीन नागरिकको हत्या अपराधिक कार्य हो, इयूले भनेको छ। त्यस्तै म्यानमार स्थित अमेरिकी र बेलायती दूतावासले पनि विरोध जनाएका छन्। म्यानमारमा नरसंहार। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा नागरिक आन्दोलनको प्रश्न, राजनीतिको हलो किन अड्कियो शीर्षकमा खबर छापिएको छ। प्रज्ञा प्रतिष्ठानको डबलीमा शनिबार दिउँसो राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनाल र नागरिक आन्दोलनकर्मी दोभान राईले प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि पनि राजनीतिक गतिरोध नसुल्झिनुको कारणबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र कांग्रेसका नेता मिनेन्द्र रिजाललाई प्रश्न गरे। बृहत नागरिक आन्दोलन अन्तर्गत गरिएको सवाल जवाफले प्रधानमन्त्री केपी शर्मा ओली इतरका नेताहरू के कस्ता अप्ठ्यारामा फसिरहेका छन् भन्ने पनि देखाएको छ। कार्यक्रममा एमाले नेता नेपालले आफू सबै कुरा प्रष्ट भन्न पनि नसक्ने खालको अप्ठ्यारोमा परेको बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहालले राजनीतिक रूपमा किनाराकृत पारिएकैले आफूहरू पीडित भएको उल्लेख गरे। उनले जसपा अध्यक्ष महन्त ठाकुरलाई लक्षित गर्दै भनेका थिए, महन्तजीले म अहिले पीडित छु भन्नुभयो, तपाईँ मात्रै पीडित हो र? म पनि पीडित छु, मेरा टाउकामा मुद्दा छैनन्, मेरा साथीहरू पनि जेलमा छन्, त्यसैले हामी पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाएर लडाई जित्ने हो। जारी गतिरोधको निकास के हुन सक्छ भन्ने विषयमा चारै नेताले स्पष्ट नबताए पनि दाहालले केही दिनपछि परिस्थिति हेरेर आफूहरूले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने बताए। उक्त कार्यक्रममा भएको प्रश्नोत्तरमा दाहालले समर्थन फिर्ता नलिनु भन्ने दबाब छ, म धेरै दिन पर्खिन सक्दिन भनेका थिए। त्यसैगरी नेपालले मलाई कुन दिन त्यहाँ अर्थात् एमाले पार्टीबाट घोक्र्याएर निकाल्लान् भन्ने छ भनेर भनेका थिए भने महन्त ठाकुरले कम्युनिस्ट पार्टीभित्रको स्वार्थको लडाईँमा हामीलाई किन तान्नुहुन्छ भनेर प्रतिप्रश्न गरेका थिए। लामो समयदेखि काठमाडौँ उपत्यकावासीले प्रतीक्षा गरेको मेलम्चीको पानी आजदेखि उपभोक्ताको घर घरमा पुग्दैछ। गत फागुन 22 गते सुन्दरी जलको प्रशोधन केन्द्रमा हालिएको पानी शुक्रबारदेखि विभिन्न स्थानमा बनाइएका वितरण केन्द्रमा पठाइएको थियो। तिनै वितरण केन्द्रमा संकलन गरिएको पानी आइतबारदेखि उपभोक्ताको घरमा पठाइने भएको छ। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले भन्नुभयो, सुन्दरी जलको एउटा प्रशोधन केन्द्रबाट 8.5 करोड लिटर पानी काठमाडौँ पठाइन्छ। त्यसमध्ये काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले केही पानी पुरानो पाइपलाइनबाट वितरण गर्छ भने केही पानीबाट नयाँ पाइपलाइन परीक्षण र सफाई हुनेछ। उपभोक्ताको घरसम्म जोडिएको पाइपको परीक्षण गर्न करिब 1 हप्ता लाग्नेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन साक्यले भन्नुभयो, यो पाइपको परीक्षण मात्र हो, पिउन मिल्दैन। परीक्षणपछि प्रशोधन गरेर पठाएपछि मात्रै पिउन मिल्छ। गत फागुन 10 गते परीक्षणका लागि मुहानबाट सुरुङमा छाडिएको पानी झण्डै 27 किलोमिटर सुरुङ पार गर्दै 12 दिनपछि सुन्दरी जलमा आइपुगेको थियो। आजदेखि घर घरमा मेलम्ची। लामो समयदेखि काठमाडौँ उपत्यकावासीले प्रतीक्षा गरेको मेलम्चीको पानी उपभोक्ताको घर घरमा पुग्दै। गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा प्रदूषणले घातक असर शीर्षकमा खबर छ। उपत्यकाको वायुको गुणस्तर मानव स्वास्थ्यलाई अत्यन्तै घातक देखिएको छ। विश्व स्वास्थ्य संगठनले वायुको गुणस्तर सूचकाङ्क AQI 300 भन्दा बढी भए घातक भनेको छ। उपत्यकामा शुक्रबार AQI सबैभन्दा बढी भैँसेपाटीमा 314 पुगेको थियो। यसबाट तात्कालीन मात्रै होइन, दीर्घकालीन स्वास्थ्य समस्या निम्तने जोखिम रहेकाले सजग हुन विज्ञहरूले आग्रह गरेका छन्। डडेलोको धुवाँ मिसिएको प्रदूषणले शरीरका सबै अङ्गलाई असर गर्ने चिकित्सक बताउँछन्। वन तथा वातावरण मन्त्रालयले उपत्यकामा देखिएको वायुको गुणस्तरमा अझै केही दिन सुधार नहुने जनाएको छ। स्वास्थ्यमा तत्काल देखिने समस्याहरूमा नाक र मुखबाट शरीरभित्र प्रवेश गर्ने धुलोका कणले समस्या निम्त्याउने बताइएको छ। ठूला कण नाक र घाँटीमा अड्किन्छन्, ससाना कण फोक्सोमै पुग्छन्। यसले रुगाखोकी, एलर्जी, पिनास, दम, क्षयरोग, मुटुका बिरामीलाई तत्कालै असर गर्छ। छालामा सुक्खापन ल्याइ चिलाउने समस्या पनि हुने गरेको छ। त्यसैगरी दीर्घकालीन असरमा काठमाडौँमा देखिएको धुवाँ धुलोले श्वास प्रश्वास, मुटु रोग, थाइराइड लगायत दीर्घकालीन समस्या निम्त्याउन सक्छ। आँखाले देख्न नसकिने PM10 र 2.5 माइक्रोग्राम भन्दा साना कण, कार्बन मोनोअक्साइड, सल्फर, नाइट्रोजन अक्साइडले क्यान्सर पनि निम्त्याउने खतरा छ।
यसैगरी मुलुकका धेरै स्थानमा डढेलो लागेपछि फैलिएको धुवाँले काठमाडौँ उपत्यका सहित धेरै भेगमा वायुको गुणस्तर खस्किएको छ। वायु गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स AQI हरेक दिन बढिरहेको छ। शुक्रबार 470 र शनिबार साँझसम्म 209 स्थानमा डढेलो लागेपछि त्यसको असरले वायुको गुणस्तर मानव स्वास्थ्यका दृष्टिले हानिकारक तहमा पुगेको छ। सबैभन्दा बढी प्रदूषणको मात्रा बाराको सिमरा र ललितपुरको भैँसेपाटीमा देखिएको छ। शनिबार बिहान ती स्थानको AQI क्रमशः 386.03 र 355.89 देखिएको राष्ट्रिय विपद न्यूनीकरण तथा जोखिम व्यवस्थापन प्राधिकरणले जनाएको छ। सरकारले संघ, प्रदेश र स्थानीय सरकार बीचको प्रशासनिक अन्तर्सम्बन्ध सुदृढ गर्दै संघीयता कार्यान्वयन सहजीकरण सम्बन्धी रणनीति तथा कार्यनीति तयार पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफ्नो 10 वर्षे रणनीतिक योजना बनाउँदै संघीयता कार्यान्वयन सहजीकरण सम्बन्धी आवश्यक रणनीति र कार्यनीति तयार पारेको हो। मन्त्रालयका अनुसार संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहबीच प्रशासनिक अन्तर्सम्बन्ध सुदृढ गरिनेछ। यसका लागि संघीय निजामती सेवा तथा अन्य सरकारी सेवाको गठन तथा सञ्चालन सम्बन्धी नीति, कानून तथा मापदण्ड तर्जुमा र परिमार्जन गर्ने नीति अख्तियार गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यस्तो छ संघीयता कार्यान्वयन रणनीति शीर्षकमा आजको राजधानी दैनिकमा अघिल्लो पृष्ठमा खबर छ। नेपाल प्रहरीले कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमण फैलन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्न पनि प्रहरीले विशेष अनुरोध गरेको हो। प्रहरीले 77 वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा चुस्त बनाउन आवश्यक निर्देशन दिइसकेको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भारत, बेलायत, फ्रान्स लगायत युरोपेली मुलुकमा कोरोनाको संक्रमणको दर वृद्धि भएको र नेपालमा पनि प्रभाव पर्न सक्ने भन्दै सावधानी अपनाउन अनुरोध गरिसकेको छ। काठमाडौँ जिल्ला प्रशासनले पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै होली पर्वलाई आफ्नो घरभित्रै सीमित गरी सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न भनिसकेको छ। स्वास्थ्य मन्त्रालयले होलीमा हुल तथा ठूला जमघटबाट टाढा बसौं, कोरोना होइन माया बाँडौं भनेर सन्देश प्रवाह गरेको छ। आज पहाडी तथा हिमाली जिल्लाहरूमा फागु पूर्णिमा अर्थात् होली भव्यताका साथ मनाइँदैछ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको अन्त्य भएको उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको मानिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमेलाप र सद्भावनाको सन्देश ल्याउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रंग र लोला खेली मनाउने परम्परा रहेको छ। आज रंगहरूको पर्व होली भिडभाड नगरी मनाउन सरकारको आग्रह शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। 11 चैतमा जिल्ला प्रशासन कार्यालय कैलालीले आंशिक निषेधाज्ञा जारी गर्दै भन्यो, होली लगायत कुनै मेला, पर्व, जात्राका अवसरमा महोत्सव, भिडभाड वा जुलुस गर्न पाइने छैन। सबै कार्यालय, शैक्षिक संस्थाहरूमा सामाजिक दूरी कायम गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्न आदेश मार्फत अनुरोध गरिएको छ। यस्तै बैठक, सेमिनार, गोष्ठी भर्चुअल माध्यमबाट गर्ने, यदि अत्यावश्यक भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने भनिएको छ। होटल, रेस्टुरेन्ट तथा बारहरूमा भिडभाड नगर्न समेत जिल्ला प्रशासन कार्यालय कैलाली अनुरोध गरेको छ। सो आदेश जारी भएपछि धनगढीमा मात्रै होली विशेष कार्यक्रमको तयारी गरेका दर्जन बढी संस्थाले कार्यक्रम स्थगित गरे। तयारी पूरा भइसकेका मेला, महोत्सव र खेलकुद प्रतियोगिता पनि रोकिए। आयोजक जिल्ला प्रशासनले लगाएको आंशिक निषेधाज्ञा पालना गरे। तर शुक्रबार युवा संघले धनगढीमा पत्रकार सम्मेलन गर्दै भन्यो, भोलिको कार्यक्रममा हामी 15,000 बढीको सहभागिता गराउँछौं। युवा संघले भनेको भोलिको कार्यक्रम थियो जिल्ला कमिटी घोषणा र शपथ ग्रहण, जुन शनिबार धनगढीमा भएको छ, जहाँ संघीय सरकारका उद्योग मन्त्री लेखराज भट्ट र श्रम मन्त्री गौरीशंकर चौधरी सहभागी रहे। उहाँहरूसँगै एमालेका युवा नेता महेश बस्नेत र वचनबहादुर सिंह पनि सहभागी भए। धनगढीमा संघीय मन्त्रीले गृह मन्त्रालय र प्रशासनको धज्जी उडाए शीर्षकमा हिमालय टाइम्समा खबर छ। हिमालय टाइम्सले नै अलविदा नवीन्द्रराज जोशी शीर्षक दिएर अर्को खबर छापेको छ। नेपाली कांग्रेसले पूर्व मन्त्री नवीन्द्रराज जोशीको निधनको शोकमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। केन्द्रीय कार्य समितिको शनिबार बसेको आकस्मिक बैठकले पूर्व मन्त्री जोशीको निधनको शोकमा 3 दिन पार्टीको झण्डा झुकाउने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जोशीको निधनको शोकमा चैत 15 देखि 17 सम्म पार्टीको केन्द्रीय कार्यालय र जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले जोशीको असामयिक निधनमा दुःख समेत व्यक्त गर्नुभएको छ। हिमालय टाइम्सका खबरहरू हामीले तपाईमाझ प्रस्तुत गर्यौं।
एक दशक अघिसम्म कर्णाली नदीको भङ्गालो गेरुवामा 12 महिना पानीको बहावले तीव्र बन्ने गर्थ्यो। पक्की पुल बनिसकेको थिएन। कोठिया घाटमा हिउँदमा पन्टुन पुल जडान गरिन्थ्यो। वर्षातमा स्टिमर चलाइन्थ्यो। कोठिया घाटभन्दा उत्तर मनाउमा काठको डुङ्गा सञ्चालन हुन्थ्यो। गेरुवामा पानी धेरै भएका बेला डल्फिन खेलेको हेर्न पर्यटकको भिड लाग्थ्यो। तर अहिले नदी नहर जत्रो भएको छ। बर्दिया निकुञ्ज भएर बग्ने शाखा प्रशाखा सुकेका छन्। निकुञ्जभित्रका भङ्गाला बगर बनेका छन्। गेरुवा नदी बर्दिया निकुञ्जमा वन्यजन्तुको प्रमुख वासस्थान रहेको पश्चिमी क्षेत्रमा पिउने पानीको मुख्य स्रोत थियो। यसमा पानीको बहाव बढी हुँदा निकुञ्जबाट बस्तीमा हात्ती बाघ लगायत वन्यजन्तु सहजै आउजाउ गर्न सक्दैनन्। किसान पनि बालीनाली लगायत धनजनको क्षति हुँदा ढुक्क थिए। तर अहिले पानीको सतह निकै घटेको छ। आफै सुकुम्बासी परिवारका सदस्य हुन् तर विपन्नलाई सहयोग गर्न उनी अघि सरेका छन्। आफै व्हीलचेयरमा हिडडुल गर्ने बाध्यता छ तर समाजलाई जागृत र शिक्षित बनाउने उनको यात्रा निरन्तर छ। आफै कठिन जीवन सामना गरिरहेका विराटनगर 16 रानी निवासी 40 वर्षीय राजु छेत्री सीमा क्षेत्रमा बसोबास गर्ने भूमिहीन मुसहर समुदायका बालबालिकालाई पढाइरहेका छन्। व्हीलचेयरको भरमा उनी हरेक दिन 3 किलोमिटर यात्रा गरेर मुसहर बस्ती पुग्छन् जहाँ करिब 50 बालबालिका जम्मा हुन्छन्। पढ्ने उमेरका यी बालबालिकाका लागि सरकारको दायित्व के हो थाहा छैन तर राजुले उनीहरूलाई निशुल्क तर नियमित पढाउँदै आएका छन्। विपन्नता र अपाङ्गता बीच मुसहर बस्तीमा निशुल्क पढाउँदै एक युवा शीर्षकमा नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। विज्ञहरूले मुलुकमा कोभिड-19 को सम्भावित प्रकोप बीच संक्रमणको जोखिम कम गर्न घरमै बसेर सुरक्षित तरिकाले होली मनाउन आग्रह गरेका छन्। उनीहरूले घरमा होली मनाउँदा पनि सुरक्षित रूपमा प्राकृतिक रंग र स्वस्थकर खानपानमा ध्यान दिन सुझाएका छन्। कोरोना संक्रमितको संख्या र संक्रमणको जोखिम बढ्दै गएकाले घरमै बसेर होली मनाउन स्वास्थ्य मन्त्रालयले समेत अनुरोध गरिसकेको छ। कोभिडको सुपर स्प्रेडर हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर स्वास्थ्य मन्त्रालयले घरभित्रै परिवारबीच होली मनाउन आग्रह गरेको हो। डीसीसीएमसी फेरि क्रियाशील भएको छ। भारतमा कोरोना महामारी दोस्रो लहरमा फैलन थालेपछि नेपालमा त्यसको रोकथाम तथा नियन्त्रण गर्न सरकारले जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई पुनः क्रियाशील बनाएको छ। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको डीसीसीएमसीमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख स्वास्थ्य कार्यालय स्थानीय तहका जनप्रतिनिधि को सहभागिता हुन्छ। महामारी विरुद्ध प्रतिकार योजना तय गर्ने निकाय पनि यही हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन वैशाख 25 देखि 28 सम्म काठमाडौँमा हुँदैछ। महाधिवेशन आउन 1 महिना बाँकी रहँदा भावी नेतृत्वका लागि पहिलो र दोस्रो पुस्ताका नेताहरूबीच रस्साकसी सुरु भएको छ। राप्रपा भित्र राज संस्था र हिन्दू राष्ट्र सहित उदारता प्रजातन्त्र समाजवादको राजनीतिक एजेन्डामा मतभेद छैन तर भावी नेतृत्वका लागि नेताहरू आन्तरिक दौडमा सक्रिय छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राप्रपा महाधिवेशनका विषयमा दोस्रो तहका नेताहरू भेटेर चासो समेत राखेका छन्। बौद्धिक चोरीमा संलग्न अवकाश प्राप्त 1 प्राध्यापक र 5 उपप्राध्यापकलाई त्रिभुवन विश्वविद्यालयले कारबाही गरेको छ। पटक पटक बौद्धिक चोरीमा संलग्न भएका घटना बाहिर आउँदा समेत त्रिवीले कुनै कारबाही नगरेको भन्दै आलोचना भइरहेका बेला 6 जना प्राध्यापक एकैपटक कारबाहीमा परेका हुन्। उनीहरू बाहेक कारबाहीमा कल्पना मिश्र पनि परेकी छन्। उनी भने त्रिवीसँग आबद्ध होइनन्। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित 6 वटा महत्त्वपूर्ण प्रसारण लाइन निर्माण असारसम्म सक्ने गरी कामलाई तीव्रता दिइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। वैशाखदेखि माथिल्लो तामाकोशी सहित समस्याग्रस्त रूपमा चिनिएका आधा दर्जन प्रसारण लाइनमा नतिजा देखिने प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको टिप्पणी छ। कतार सरकारले रोजगारदाता कम्पनीबाट तलब नपाएका श्रमिकलाई कल्याणकारी कोषबाट रकम भुक्तानी गर्न थालेको छ। कामदारको तलब सुरक्षित गर्नका लागि कतारले कल्याणकारी कोष स्थापना गर्ने घोषणा गरेको थियो। काठमाडौँ स्थित कतारी दूतावासका अनुसार तलब नपाई स्वदेश फर्केका मर्करी मिनाका 24 जना श्रमिकलाई कल्याणकारी कोषबाट भुक्तानी गरिसकिएको छ। सरकारी राजस्व बढाउने उद्देश्यसहित नेपाल राजस्व परामर्श बोर्डले करयोग्य नयाँ क्षेत्रको पहिचान गर्न अध्ययन सुरु गरेको छ। करयोग्य त्यस्ता क्षेत्रको पहिचान गर्दै सरकारलाई आगामी राजस्व नीति का लागि सुझाव पेश गर्न अध्ययन अघि बढाइएको बोर्डका अध्यक्ष महेश दाहालले जानकारी दिनुभयो। राजस्वको दायराभित्र नआइसकेका करयोग्य केही क्षेत्रको पहिचानका लागि विभिन्न समिति मार्फत अध्ययन भइरहेको छ। उहाँले भन्नुभयो, सर्वसाधारणको भान्सामा प्रयोग हुने दैनिक उपभोग्य खाद्यवस्तु र पेय पदार्थ न्यून गुणस्तरको भेटिएको छ। यस्तो गुणस्तरहीन वस्तु उत्पादन र बिक्री वितरण गरी उद्योग व्यवसायीले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने काम गरेको पाइएको छ। उद्योगी व्यवसायीले अधिकांश दैनिक भान्सामा भित्रिने खाद्यवस्तु र पेय पदार्थ न्यून गुणस्तरका
उत्पादन र बिक्री वितरण गरी आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको सम्बन्धित सरोकारवालाहरूको भनाइ छ। खराब मौसमका कारण काठमाडौँको हवाई उडान अझै प्रभावित भइरहेको छ। शुक्रबार बिहानदेखि आकाशमा बाक्लो तुवालो भरिएर विमान उडान र अवतरणका लागि आवश्यक भिजिबिलिटी नपुगेका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित भएको हो। खराब मौसमका कारण 2 दिनदेखि विमानस्थलको उडान प्रभावित भएसँगै हवाई यात्रु पनि समस्यामा परेका छन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या केही बढ्न थालेसँगै पुनः लकडाउनको हल्लाले व्यवसायी चिन्तित भएका छन्। गत वर्षको 11 चैतमा कोरोना महामारी फैलन नदिने भन्दै सरकारले लकडाउन घोषणा गरी करिब 6 महिना मुलुकभरका सबै उद्योग व्यापार व्यवसाय बन्दको मार खेप्न बाध्य व्यवसायी अहिले फेरि कोरोना संक्रमणको दोस्रो लहर फैलिने आशंकाले थप चिन्तित बनेका छन्। अब शेयर खबर। शेयर लगानीकर्ताको हित संरक्षणका लागि काम गर्ने भन्दै स्थापना भएको लगानीकर्ता संरक्षण कोष बेकामे भएको छ। कोष स्थापना भएको करिब 4 वर्ष भयो, तर हालसम्म लगानीकर्ताको हित संरक्षणका कुनै काम गरेको छैन। कोषको रकम बैंकमा मुद्दती निक्षेपमा राख्ने, ब्याज आम्दानीबाट सरकारी कर्मचारीलाई तलब भत्ता दिने, कोष सञ्चालकले बैठक भत्ता लिने जस्ता साधारण काम बाहेक अन्य कुनै पनि काम भएको देखिँदैन। यसैबीच गत साता नेप्सेले करिब 74 अङ्क जोड्न सफल भएको छ। सोमबार र बिहिबार बजार घटे पनि साताको कारोबार रकममा भने 43% वृद्धि भएर 29 अर्ब 58 करोड रुपियाँ पुगेको छ। अघिल्लो साता 20 अर्ब 61 करोड रुपियाँको कारोबार भएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। दक्षिण कोरिया सरकारले रोजगार अनुमति प्रणाली EPSमा केही सुधार गरेर कानून पारित गरेको छ। 6 महिनापछि लागू हुने नयाँ कानून अनुसार अब उस्तै प्रकृतिको कामका लागि कम्पनी परिवर्तन गरे पनि प्रतिबद्ध कामदारका रूपमा कोरिया आउन पाइने उल्लेख छ। यसअघि 4 वर्ष 10 महिनासम्म एउटै कम्पनीमा काम गरे मात्रै फेरि प्रतिबद्ध कामदारका रूपमा कोरिया आउन पाइन्थ्यो। विभिन्न प्रकारको महामारी, रोग वा प्राकृतिक प्रकोपका कारण स्वदेश फर्कन नसकेका कामदारलाई थप 1 वर्ष काम गर्ने भिसा दिन सकिने व्यवस्था नयाँ कानूनमा छ। कोरोना महामारीका कारण विभिन्न देशका कामदार भिसा सकिए पनि स्वदेश जान नसकेपछि कसरी व्यवस्थापन गर्ने भन्ने समस्या भएको थियो। अब खेल खबर। परम्परागत प्रतिद्वन्दी बंगलादेशसँगको गोलरहित बराबरीमा खेली घरेलु टिम नेपाल शनिबार त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा स्थान बनाउन सफल भएको छ। नेपालले सोमबार हुने उपाधि भिडन्तमा बंगलादेशकै सामना गर्ने भएको छ। बंगलादेशले आफ्नो पहिलो खेलमा किर्गिस्तानको अन्डर-23 टिमलाई 1-0ले हराएको थियो। त्यसपछि नेपालले दोस्रो खेलमा किर्गिस्तानसँग गोलरहित बराबरीमा खेलेपछि बंगलादेशको फाइनल स्थान आजको खेल अगाडि नै पक्का भएको थियो। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। आजको हिमालय टाइम्स दम्भले आफै सिद्धिन सक्छन् शीर्षकमा सम्पादकीय लेख्छ, एमाले अलग भएपछि पनि यस पार्टीभित्रको अन्तर्द्वन्द्व समाप्त हुन्छ कि जस्तो देखिएका बेला यसलाई अझै चर्काउने प्रयास भइरहेको छ। यस पार्टीका नेताहरूको व्यवहारबाटै यसको पुष्टि भएको छ र समस्या सुल्झिँदै आएको हो कि जस्तो देखिन थाले पनि त्यसको पुष्टिका आधारहरू मेटिँदै जाने गरिनाले यस पार्टीका सदस्यहरूको मन मिल्न सकेको छैन र तत्काल त्यसको सम्भावना देखिएको छैन। नेपाली कांग्रेसका सदस्यहरूले आफ्नै पार्टीका नेताहरूका विरुद्ध अन्तर्घात गरेर नेताहरूलाई नै हराएका बेला सभापति कृष्णप्रसाद भट्टराई समक्ष तिनलाई कारबाहीका लागि सिफारिस भएकोमा भट्टराईले तिनलाई कारबाही नगरी सबैलाई आम माफी दिनुभएको थियो। अन्तर्घातमा सभापति भट्टराई स्वयं पर्नुभएको थियो। यसरी उदारता देखाउने व्यक्ति हाल नेकपा एमाले पार्टीमा देखा पर्न सकेन। शक्तिमा हुने व्यक्तिले कहिलेकाहीँ उदारता नदेखाउँदा पार्टीको अधोगति निश्चित हुन्छ। अहिलेको अवस्था त्यही हो। सरकारका सदस्यहरूलाई सरकार प्रमुखले र पार्टीका सदस्यहरूलाई पार्टी प्रमुख वा अध्यक्षले कारबाही गर्ने हो। त्यस अर्थमा हाल केपी शर्मा ओलीले यी दुवै ठाउँमा अध्यक्षता गरिरहनु भएका हुँदा कारबाही गर्ने वा क्षमा दिने अधिकार राख्नुहुन्छ, तर उहाँमा कृष्णप्रसाद प्रवृत्ति देखा पर्न सकेको छैन। प्रतिशोधको भावनाले उहाँ ओतप्रोत हुनुहुन्छ। विरोधीलाई घोची र धकेली भित्तैसम्म पुर्याएर मात्रै छाड्ने आफ्नो प्रवृत्तिबाट उहाँ कति पनि पछि नहट्ने संकेत देखिएको छैन। पुराना कुरा बिर्सिएर आउनु, सबै मिलेर पार्टी चलाऊ भनेर उहाँले आग्रह गर्ने हो भने नेकपा एमाले फेरि पनि पहिलेकै जसरी सबल बन्न सक्छ।